हेलो फ्रेन्ड्स, नमस्ते। मम्स म्याजिक फुडमा यहाँहरूलाई स्वागत छ। यदि हजुरहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र नयाँ नयाँ रेसिपीको नोटिफिकेसन पाउनको लागि यो बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। आज मैले यहाँ व्रतमा खाने लसुन र प्याज नहालिकन बनाएको पनिरको तरकारी बनाएर देखाउन जाँदैछु। यो प्यानमा मैले 2 ठुलो चम्चा तेल राखेँ। यहाँ मैले 1 ठुलो चम्चा जीराको दाना राखेँ। 2टा जति मैले सुकमेल पनि राखेँ। 3-4वटा मैले यहाँ ल्वाङ एड गरेँ। त्यसपछि मैले 2टा रातो खुर्सानी राखेँ। खुर्सानी स्वाद अनुसार राख्नु होला। मैले 1 ठुलो चम्चा धनियाको दाना पनि राखेर मैले यसलाई एकछिन यसरी भुट्छु। यसलाई हल्का रातो बनाएपछि मैले यो 1/4 कप जति या 15-20वटा जति काजु पनि राखेँ। काजुलाई पनि मैले रातो बनाएर भुट्छु। तपाईसँग काजु छैन भने तपाईले मुङफली लिएर राखे पनि हुन्छ। यसलाई मैले एकछिन रातो बनाउने गरी यसरी भुट्छु र यो भुटिसकेपछि मैले यहाँ एउटा ठुलो टमाटरलाई यसरी चप गरेर राखेर मैले यसलाई एकछिन यसरी पकाउँछु। यो टमाटर मैले एकछिन गल्न दिन्छु। आगो पनि ठुलो राखेर पकाउनु होला। मैले यहाँ नुन स्वाद अनुसार राखेँ। आधा सानो चम्चा प्रेसर पाउडर पनि मैले यहाँ एड गरेँ। र यो एकछिन टमाटर गल्ने बेलासम्म मैले यसलाई एकछिन पकाउँछु। र यो टमाटरलाई मैले यतिको गल्न पनि दिन्छु। एकछिन यसलाई चलाइ बीचमा चलाइ पकाउँछु। र यो टमाटर यतिको भएपछि मैले ग्यास बन्द गरिदिन्छु र यसलाई एकछिन सेलाउनको लागि छोडेर मैले यो मिक्सीको जारमा राखेर यसलाई पिस्न जाँदैछु। मैले यहाँ 1/4 कप जति पानी पनि एड गरेँ। पानी राखेपछि मैले यो पेस्टलाई पिस्छु र पिसेर मैले यतिको मसिनो प्युरे जस्तो बनाउँछु र यही प्यानमा मैले खनाइदिएँ। ग्यास भने मैले अहिले अन गरेको छैन। 1 ठुलो चम्चा मैले दही राखेँ। दहीलाई यसरी मिक्स गरेँ। यो मिक्स गरिसकेपछि मात्रै मैले ग्यास अन गरेँ। अब यो ग्यास अन गरेर मैले यसलाई एकछिन राम्रोसँग पकाउँछु। यो मसलाहरू अझै राम्रोसँग भुटिने गरी, भुटिन त अलरेडी यो भुटिसकेको छ तर पनि मैले यसलाई अझ राम्रोसँग भुट्नको लागि छोडेँ। मैले यहाँ 200 ग्राम पनिरलाई यसरी लिएर यो पनिरलाई पहिले नै फ्राई गरिसकेको छु। तपाईले फ्राई नगरिकन राखेको पनिर काटेर राख्दा पनि यो मिठो हुन्छ। र मैले यो पनिरलाई यसरी राखेर यहाँ एकछिन यसलाई लगभग 3-4 मिनेट जति मैले यसलाई पकाउन छोड्दिन्छु। र यो मिठो पनिरको अदुवा लसुन नराखेको चोखो तरकारी यहाँ पाकेर रेडी पनि भइसक्यो। मैले यहाँ अलिकति हरियो धनिया राखेँ र तपाईले पनि यसरी नै बनाएर आफ्नो फ्यामिलीहरुसँग शेयर गर्नु होला र कस्तो भयो भनेर हामीलाई भन्नु होला है त साथी। थ्यांक यू फर वाचिङ।